हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि यसै समयमा हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नेपालमा पछिल्लो अवस्था घट्दै गएको छ। कोरोना सङ्क्रमण दर कम भएको देखिए पनि वास्तविक रूपमा समुदाय स्तरमा कोरोना अवस्था अहिलेसम्म थाहा छैन। समुदाय स्तरबाट नै कोरोना सङ्क्रमण मुक्त हुँदै गएको हो कि परीक्षणमा कमी भएर हो भन्ने कुरा पत्ता लगाउन एन्टिजेन परीक्षण सुरु भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एन्टिजेन परीक्षण गर्दा पोजिटिभ नतिजा आएका व्यक्तिहरूलाई कोरोना सङ्क्रमण सरह स्वास्थ्य उपचार गर्न निर्देशन दिएको छ। आज हामीले यसबारेमा चर्चा गर्नेछौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको प्रयासको फलस्वरूप कोरोना सङ्क्रमण र मृत्युदर दक्षिण एसियाली मुलुकमै नेपाल कम छ। विभिन्न संस्थाहरूले पनि कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि सरकारलाई सहयोग गरिरहेका छन्। यसै सन्दर्भमा स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञसँगको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एन्टिजेन परीक्षण गर्दा पोजिटिभ नतिजा आएका व्यक्तिलाई कोरोना सङ्क्रमित सरह स्वास्थ्य उपचार गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले एन्टिजेन परीक्षणमा पोजिटिभ नतिजा आएका व्यक्तिको खोज अनुसन्धान गरी उपचार गराउन आग्रह गर्नुभयो। कोभिड-19 सम्बन्धी एन्टिजेन परीक्षणको निर्देशिकाले एन्टिजेन परीक्षण गर्दा पोजिटिभ आउनेलाई कोरोना सङ्क्रमित मानिने जनाएको छ। सो अनुसार उपचार गर्न मन्त्रालयले 7 प्रदेशका सामाजिक विकास मन्त्रालय र अस्पतालहरूलाई निर्देशन दिएको छ। सरकारले एन्टिजेन परीक्षण विधिबाट कोरोना परीक्षण गरी पोजिटिभ नतिजा आएकाहरूलाई कोरोना सङ्क्रमित सरह स्वास्थ्य उपचार गर्न निर्देशन दिएको हो। सरकारले नेपालमा कोरोनाको अवस्था थाहा पाउनको लागि एन्टिजेन परीक्षण गरेको हो। पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमण दर कम भएको देखिए पनि वास्तविक रूपमा समुदाय स्तरमा कोरोनाको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। समुदाय स्तरबाट नै कोरोना सङ्क्रमण मुक्त हुँदै गएको हो कि परीक्षणमा कमी भएर हो भन्ने कुरा पत्ता लगाउन एन्टिजेन परीक्षण सुरु गरिएको हो। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नेपालमा भने पछिल्लो अवस्थामा घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले कोरोना भाइरसको सङ्क्रमण र कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या कम हुँदै गएको छ। मन्त्रालयले 3 लाख जनाको एन्टिजेन परीक्षण गर्ने तयारी गरेको छ।
मन्त्रालयले समुदाय स्तरमा कोरोना संक्रमण घटेको हो वा होइन भन्ने विषयलाई नै मुख्य विषय बनाएर एन्टिजेन परीक्षण गरेको हो। मन्त्रालयले पुस 12 गतेदेखि देशभर 3 लाख मानिसको एन्टिजेन परीक्षण गर्ने तयारीसहित परीक्षण गरिरहेको छ। एन्टिजेन परीक्षणमा सबैभन्दा बढी संक्रमित क्षेत्रको मानिस, जोखिमको क्षेत्रमा काम गर्ने मानिस, सेना, प्रहरी तथा स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरूलाई पहिलो प्राथमिकता दिइनेछ। एन्टिजेनले छिटो रिजल्ट दिने, सस्तो हुने र परीक्षण पनि सहज हुने भएकाले समुदाय स्तरमा कोरोना मापनको लागि यो प्रविधि प्रयोग गरिएको हो। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने, घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भन्ने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्। रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न, हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट, साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ, हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने, रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ, चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। जस्तो भन्नु त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा, स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा, स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू, लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूलाई दुःख दिने हुनसक्छ। र
अनएकस्टम एक्सर्साइजहरू तपाईँले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु, गर्दा एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने, नगरेको बेलामा नगर्ने, अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ, जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने, बच्चाहरू रोएर दुःख दिने हुन्छन्, हातको चाहिँ हड्डी यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने। हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छु। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ, उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। So let's be alert, let's be aware and let's live with corona. सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानुनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्तन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन, सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने छपाउने, प्रदर्शन, प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, फाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्कार, म डाक्टर धर्मागत भट्टराई, म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। स्वस्थ जीवनशैलीको लागि चर्चा गर्दै गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही कडीहरू हामीले अपनाउन जरुरी देखिन्छ। अहिले संसारमा संक्रामक रोगहरू सँगसँगै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरूको पनि महामारी देखिएको कुरा सर्वविदितै छ। जस्तो मोटोपना, मुटुका रोगहरू, बातजन्य रोगहरू, यस्ता थुप्रै प्रकारका सिस्टेमिक प्रणालीगत रोगहरू हाम्रो गलत जीवनशैलीको कारणले गर्दा बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा तीनै प्रकारले स्वस्थ भइयो भने मात्रै हामी आफू स्वस्थ रहन सकिने कुरा सर्वविदितै छ। यदि हामीले आफूलाई स्वस्थ राख्न चाहन्छौँ भने यी तीनटै प्रकारले, मानसिक, शारीरिक र सामाजिक प्रकारले हामीलाई स्वस्थ राख्न जरुरी हुन्छ। सबभन्दा पहिला शारीरिक कुराको चर्चा गरौँ। शारीरिक स्वस्थताको लागि सबभन्दा पहिला सन्तुलित आहारको, व्यायामको र पर्याप्त निद्राको जरुरत पर्छ र यसमा सन्तुलित आहारका जुन कम्पोनेन्टहरू छन् तिनीहरू पूर्ण हुन जरुरी छ। त्यस पछाडि सन्तुलित व्यायामको जरुरत पर्छ। सन्तुलित व्यायामको अर्थ यो हुन्छ कि जुन व्यक्ति उसलाई पहिला भइसकेका बिमारीहरूलाई असर नपर्ने गरी र उसको शरीरलाई, बाँकी टिस्युहरूलाई र त्यो रोगलाई पनि सन्चो बनाउने गरी के व्यायामहरू गर्न सकिन्छ, कुन प्रकारका व्यायामहरू गर्न सकिन्छ, त्यो व्यायाम
गर्न सकिने भयो। यो शारीरिक व्यायामको पाटो हो। अर्को हाम्रो शरीरलाई स्वस्थ जीवनशैलीको लागि नहुने भनेको निद्रा हो र योभन्दा बाहिर स्ट्रेसफुल लाइफले हाम्रो शरीरलाई थुप्रै प्रकारका बिमारीहरू जन्माउने गर्छ। त्यसकारण हाम्रो शरीरलाई स्ट्रेस भनेको चिन्तामुक्त गराउनको लागि हामी थुप्रै प्रकारका हामीले ध्यान गर्न सक्छौँ। हामी यत्तिकै शान्त जीवनशैली अपनाउन सक्छौँ। त्यसको लागि थुप्रै प्रक्रियाहरू छन्, ध्यानका प्रक्रियाहरू पनि छन्, तिनीहरू अपनाउन सक्छौँ। यो एउटा पाटो भयो। यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को एउटा सामाजिक सोसल वेलबिङको कुरा हुन्छ। यी सबै कुराहरू ले हाम्रो शरीरको स्वस्थ जीवनशैलीमा टेवा पुर्याउन मद्दत गर्छ। र अहिले संसारमा यो वैश्विक महामारी कोभिड-19 को महामारीको बेलामा पनि स्वस्थ जीवनशैली र हामीलाई हाम्रो शरीरको इम्युनिटी पावरलाई मजबुत राख्न अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस्तो बेलामा इम्युनिटी पावर ठ्याक्कै बढाउने कुनै एउटा पार्टिकुलर चिज नभए पनि हामीले इम्युनिटी पावर बढाउनको लागि सुरुमा गर्ने कमन कुराहरू जस्तो भोजन, व्यायाम, निद्रा बाहेक पनि जस्तो कतिपय कुराहरूले टेवा पुर्याउँछन् भन्ने कुरा अहिलेका तथ्याङ्कहरूले देखाएको कुरा हो। त्यसकारण जस्तो टेवा पुर्याउने कुराहरूमा कतिपय भिटामिनहरू नाम लिनुपर्दा भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरूले यो इम्युनिटीमा राम्रो भूमिका खेल्छन् भन्ने कुरा तथ्याङ्कमा पाइएको कुरा हो। त्यसकारण हामीले समग्रमा भन्दाखेरि भिटामिन र खनिज पदार्थ भएका कुराहरू जस्तो फ्रेस भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो सागपात र फलफुल लगायत सन्तुलित आहारहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै कुराहरूलाई समायोजन गरेर हामीले स्वस्थ जीवनशैली बाँच्यौँ भने यस्ता सङ्क्रामक र नसर्ने रोगहरूबाट बच्न सकिन्छ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउनपानी लिएर आऊ त, छिटै ल्या। नारायण हो काँटोको कुकुरले। कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि कुकुरले साउन पानी? ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। किनेको वा पाल्या कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपेथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ। र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने
अनि जान रक्सी सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसियल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ। र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गऱ्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले कोरोना भाइरसको सङ्क्रमण र कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या कम हुँदै गएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको प्रयासको फलस्वरूप कोरोना सङ्क्रमण र मृत्युदर दक्षिण एसियाली मुलुकमै नेपालको कम छ। विभिन्न सङ्घ-संस्थाहरूले पनि कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि सरकारलाई सहयोग गरिएका छन्। नेपाल स्काउटले खेलेको भूमिकाबारे स्वास्थ्य संवाद अबको क्रममा। विभिन्न संस्थाहरूले कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणमा सरकारलाई सहयोग गरिरहेका छन्। यस्ता संस्थाहरूले स्वास्थ्य र सरसफाई, सहायता र सूचना डेस्क, जीविकोपार्जन लगायतका क्षेत्रहरूमा सहयोग गरिरहेका छन्। यसका साथै हात धुने अस्थायी केन्द्र निर्माण, आइसोलेसन कक्ष बनाउन मात्र होइन, निशुल्क अक्सिजन वितरणदेखि पछिल्लो समय प्लाज्मा दान अभियान समेत सञ्चालन गरिरहेका छन्। कोभिड-19 को सङ्क्रमण नियन्त्रणका लागि जनचेतना र पूर्व तयारी अभियानमा नेपाल स्काउटले पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सहकार्य गरी स्वयंसेवक परिचालन गरेको छ। सङ्क्रमण सुरु भएदेखि नै जनचेतना र पूर्व तयारीमा जुटेका नेपाल स्काउटले जनचेतना अभियान देशभर नै सञ्चालन गरेको छ भने रगत अभावलाई मध्यनजर गर्दै आपतकालीन रक्तदान कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। नेपाल स्काउट भनेको विपदका बेलामा र विपदको बारेमा चाहिँ जुनसुकै बेला प्रिपेयर हो भन्ने कुरा स्लोगनका साथ नेपाल स्काउट स्थापित भएको र त्यसले बालबालिका 6 वर्षदेखि माथिको सम्पूर्ण जस्तो अनि त्यसपछि 16 वर्षदेखि 25 वर्षको एज ग्रुप जो युवाहरू ग्रुप हुन्छ तिनीहरूलाई फोकस गरेर चाहिँ उनीहरूलाई विपद व्यवस्थापनसँग सम्बन्धित रहेर जस्तोसुकै महामारी जस्तोसुकै पेन्डेमिकको समयमा पनि उनीहरू कसरी बाँच्नुपर्छ भन्ने कुरा सिकाइएको हुन्छ र त्यो कला चाहिँ नेपाल स्काउटसँग आफैमा त्यो चाहिँ स्वतः एउटा चाहिँ अनौपचारिक शिक्षाको रूपमा रहेको हुन्छ। त्यही शिक्षा मार्फत हामीले त्यसलाई प्रशिक्षित गरिरहेको र त्यो एउटा चाहिँ ठुलो मास हामीसँग लगभग 60,000 को मास चाहिँ हामीसँग रहेको कारणले गर्दाखेरि देशभरि रहेर 60,000 मास हामीसँग रहेको नेपाल स्काउट रहेको छ। त्यसकारण जब कोभिड भयो, कोभिडको बेलामा चाहिँ नेपाल स्काउटको ठुलो मास चाहिँ वास्तवमा यसमा स्वतः ढङ्गले आफूलाई पहिलो सेफ कसरी रहने भन्ने कुरामै पहिले ध्यान केन्द्रित गरेको छ र त्यसपछि अब धेरै सङ्कटहरूमा कसरी जाने भनेर ठाउँ ठाउँमा चाहिँ आर्मीहरूसँग, नेपाल प्रहरीसँग र सशस्त्रसँग र उनीहरूको चाहिँ विपद व्यवस्थापन गर्ने टिमहरूसँग चाहिँ सहकार्य गर्ने कुरामा नेपाल स्काउट गयो र नेपाल स्काउट गइसके पश्चात त्यसपछि के भएको छ भन्दाखेरि तब कोभिडको बेलामा चाहिँ वास्तवमा सुरुको क्षण भन्नुहोस् न कस्तो थियो होला। धेरै मान्छे आतङ्कित, कोही मान्छे घरबाट ननिस्किने, कसैले कसैलाई चाहिँ भेट्नै नहुने, टाढा भाग्नुपर्ने स्थिति। आज हामी जुन परिवेशमा छौँ त्यो परिवेश छँदै थिएन। एकदम एउटा मान्छे आउँदाखेरि एकजना स्टुडेन्ट चाहिँ बाहिरबाट आउँदाखेरि बेल्जियमबाट फर्केर आउँदाखेरि नेपाल आउँदाखेरिको स्थिति एउटा कोभिड भयो भन्दाखेरि हामीमा कति ठुलो आतङ्क थियो त्यो समयमा। त्यसमा पनि फेरि एउटा मान्छेको जस्तो धुलीखेलमा चाहिँ जुन निधन भयो, त्यो निधन पश्चात त मान्छेहरूको त्यो आतङ्कको लिमिटेसनै थिएन। त्यस समयमा पनि पहिलोचोटि आर्मीले
त्यो लासको कसरी उठाउने भन्ने कुरामा चाहिँ पहिले नै नेपाल स्काउटको चाहिँ एउटा चाहिँ टिम उहाँहरूसँग तालिममा सँगै बसेर त्यो प्रशिक्षण लिइसकेको अवस्था थियो र कसरी त्यो लासहरू उठाउन सकिन्छ भन्ने कुराको उनीहरूसँग एउटा चाहिँ नलेज चाहिँ उनीहरूले गेन गरेका थिए नेपाल आर्मीसँग र सशस्त्र प्रहरीसँग बसेर। र त्यस समयमा पनि आर्मीले पनि त्यो लास कसरी उठाउने, अब आर्मीलाई खबर आयो, आर्मीले अनि त्यो के गर्ने भन्दाखेरि नेपाल स्काउटको चाहिँ हाम्रो चाहिँ त्यो विपद व्यवस्थापनसँग तालिम लिएका चाहिँ युवाहरूसँग चाहिँ उनीहरूले इन्ट्रेक्सन गरे अनि कसले उठाउने भन्ने उनीहरू नै नेपाल आर्मी समेत कन्फ्युजन भएको बेला हामी उठाउँछौँ भनेर जब नेपाल स्काउटको चाहिँ के अरे त्यो स्काउट मास्टरहरू थियो उनीहरूले चाहिँ आफूलाई तयारी अवस्थामा रहेर अब हामी जान्छौँ भनेपछि उहाँहरूलाई सँगसँगै लिएर चाहिँ गाडी लिएर एउटा गाडीमा चाहिँ उनीहरू सँगसँगै गएर चाहिँ के अरे धुरीखेल अस्पताल पुगेका थिए। त्यसपछि त उहाँहरूले त्यो जुन लासमा पुगेपछि आफ्नो परिवारहरूले कसैले चाहिँ त्यो वास्तवमा के अरे श्रीमानले समेत त्यो लासको छेउमा पुगेर त्यो लासलाई छुने हेर्नेसम्म हिम्मत नगरेको अवस्थामा उनीहरूले त्यो लासलाई ऱ्यापिङ गर्ने ओर्ने सम्पूर्ण गरेर चाहिँ जब एम्बुलेन्समा हालेर लिएर आए र यहाँ लिएर आउँदाखेरि पनि परिवारको त्यहाँ पनि सबै रमी त्यहाँ पनि टाढा रमी हेर्ने पनि मान्छे थिएन त्यो एउटा चाहिँ स्थितिमा उहाँहरूले त्यो लासलाई प्याकिङ गरेर लिएर आएर अनि यहाँ सद्गत गर्ने ठाउँमा पनि श्रीमानले त्यो जाने त्यो भित्र जुन चाहिँ हाम्रो त्यो दाह संस्कार गर्ने इलेक्ट्रोनिक दाह संस्कार गर्ने ठाउँ त्यहाँ पनि नगएको स्थिति उनीहरूको आफ्नो अनुभव छ। परिवारको मान्छेले त्यो के अरे छेउै नगएको स्थिति पनि छ, त्यो देख्दै हेर्दै नहेर्ने स्थिति बनेको त्यो स्थितिबाट पनि नेपाल स्काउटले त्यसलाई चाहिँ दाह संस्कार गर्ने सम्मको काममा हाम्रो स्काउटको मान्छेहरू फ्रन्ट लाइनमा छ। यसरी कोभिडको बेलामा पनि त्यो क्राइसिस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, विपद व्यवस्थापन कसरी जान सकिन्छ भन्ने कुराको व्यवस्थापन गर्ने कुरामा र त्यो खालको नलेज पहिले नै अलरेडी हामी त्यो स्काउटिङ शिक्षामै त्यो प्राप्त दिने गरेको अनौपचारिक शिक्षाको रूपमा दिने गरेको कारणले गर्दाखेरि त्यो क्यापासिटी त्यो साहस त्यो दुस्साहस उहाँहरूले त्यो खालको क्षमता वृद्धि गर्ने काममा चाहिँ नेपाल स्काउटले गरेको छ। र त्यो जब त्यो लास उठायो भनेर नेपाल स्काउटले उठायो भन्ने कुरा चाहिँ त्यो त्यति मात्रै सीमित थिएन। जब न्युजहरू त त्यसै पनि न्युजहरूले त्यो एउटा व्यापकता लिइसकेको थियो तर त्यसपछि पनि पार्लियामेन्टमा चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ सबैभन्दा क्राइसिसको बेलामा पनि यस्तो सङ्कटको बेलामा पनि नेपाल स्काउट नेपाल आर्मीहरू चाहिँ फ्रन्ट साइडमा आएर चाहिँ लासको व्यवस्थापन गर्ने कुरामा साहसीपूर्ण काम गरेका छन् भनेर पार्लियामेन्टमा एउटा ठुलो डिबेटको विषय पनि बनाएको थियो। एउटा चाहिँ के गरौँ सरकारले भन्दाखेरि के गरौँ कसको दायित्व हो भन्ने कुरामा त्यसरी हुँदा नेपाल स्काउटसम्मको एउटा ड्युटी फुल ढङ्गले आफ्नो इमान्दारितापूर्वक ढङ्गले आफ्नो चाहिँ शिक्षालाई व्यावहारिक रूपमा प्र्याक्टिकल रूपमा युज गर्ने काम गरेको थियो। यसरी स्काउटको चाहिँ आफूले लिएको क्षमताहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने काम गरियो। हामी जुन युनिसेफ स्वास्थ्य मन्त्रालय र हामी नेपाल स्काउट त्यतिखेर पनि के स्थिति थियो भने स्वास्थ्य मन्त्रालय समेत अन्यलमा रहेको स्थिति थियो। कोही के अरे सामान्य मान्छेहरू अरू के अरे बिरामी बाहेक अरू कोही मान्छे पनि भेट्ने ओर्ने के अरे गतिविधि गर्ने कुरामा समेत सहज ढङ्गको स्थिति थियो। त्यो स्थितिमा पनि हामी नेपाल स्काउटलाई समेत के अरे स्वयंसेवक कसरी परिचालन गर्न सकिन्छ, कसरी हामी यो एवारनेस क्रिएट गर्न सकिन्छ। अब व्यापकता भयो काठमाडौँ बाहिर, पहिले काठमाडौँ हुन्जेलसँग कसरी त्यो धेरै काठमाडौँ बाहिर हुँदाखेरि त्यति धेरै ठुलो ध्यान त गएको थिएन। जब काठमाडौँभित्र हुन थालेपछि धेरै त्यो त्यसमा चाहिँ क्राइसिस भएको कुरा फिलिङ गरेपछि नि हामीलाई सहित बसाएर हामीसहित नेपाल स्काउट युनिसेफ र स्वास्थ्य मन्त्रालयको आयोजनामा हामी हिसान पनि त्यसरी जोडिएर हामीले चाहिँ कसरी मोबिलाइजेसन हुन सकिन्छ भन्ने कुरा हुँदाखेरि हिसानको चाहिँ गाडीहरू आफ्नो गाडीहरू जो स्कुलका गाडीहरू स्कुल टोटली बन्द भएको स्कुल गाडीहरू चाहिँ आफूसँग रहेका ती स्कुल गाडीहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने कुरामा त्यो गाडीहरू चाहिँ दिने र युनिसेफले त्यसलाई चाहिँ टेक्निकल सपोर्टहरू गर्ने र हामीले भोलिन्टियर मोबिलाइजेसन गर्ने त्यसको कोअर्डिनेसन गर्ने काम स्वास्थ्य मन्त्रालयले गर्ने भनेर हामीले यो पहिलो फेजको कार्यक्रम चाहिँ हामी दसैँ अगाडिको टाइममा हामीले गऱ्यौँ। पहिलो फेजमा चाहिँ कुन ठाउँमा? दसैँ अगाडि काठमाडौँभित्रकै व्यापक काठमाडौँभित्रमै हामीले त्यसलाई चाहिँ पहिलो प्र्याक्टिसको रूपमा पनि हेऱ्यौँ कसरी जान सकिन्छ, मान्छेहरू कति भन्छ हामीले जति तर के अरे जुन के अरे बिहान सब्जीहरू बेच्ने ठाउँहरूमा तरकारी बजारहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ व्यापक रूपमा मोबिलाइजेसन गऱ्यौँ। उपत्यका र उपत्यका बाहिर गरिएका अभियान कस्तो रह्यो त? मान्छेले मास्कै लगाउँदैन थियो, मान्छे अनि आफ्नो सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, अलिक टाढा बसेर जानुपर्छ भन्ने कुरा पनि जानेको थिएन होइन। त्यो कुरा समेत हामीले जानेको अनि सेनिटाइजर युज गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा के पनि त्यो कुरामा हामीसँग त्यो नलेजै थिएन। त्यो कुरा चाहिँ एवारनेस क्रिएट गर्ने काम चाहिँ नेपाल स्काउटले गर्यो र त्यो फिल्डमा जाने कि वास्तवमा अरू त टेक्निकल तपाईँलाई अहिले पनि भन्दा गाडी हिसाबले त्यो एउटा अर्को पार्ट भयो, अर्को युनिसेफले टेक्निकल सपोर्ट मात्रै गरेको, स्वास्थ्य मन्त्रालयको आयोजना मात्रै गरेको, तर फिल्डमा को थियो भन्दाखेरि नेपाल स्काउटै थियो र त्यो फिल्डमा गएर त्यो साहस
आफूलाई दुस्साहसका साथ त्यो फिल्डमा चाहिँ गएर ती मान्छेहरूका बिचमा जहाँ मान्छेहरूसँग भेट्दाखेरि समेत डराउनु पर्ने स्थितिमा बिचमा पनि नेपाली स्काउट भित्र मान्छे ढोका थुनेर भित्र बसेका थिए त्यो बेलामा ढोका थुनेर भित्र बसेका थिए। तपाईँले भनेकै भाषा लिँदाखेरि त्यो स्थितिमा पनि हामी चाहिँ फ्रन्ट लाइनमा आएको थियो। हामी युवाहरू त्यहाँ पब्लिक स्काउटका रोबर रेन्जर लगायत स्काउट मास्टरहरू त्यसरी मोबिलाइजेसन गरेर त्यो ढङ्गले साबुन पानीले हात धुनुपर्ने, मास्क लगाउनु पर्ने, मास्क लगाउने तरिकाहरू सिकाइदिने काम र हामीले अनि सोसल डिस्टेन्स गर्नुपर्ने कुरा समेत हामीले माइकिङ मार्फत अनि प्रचार मार्फत पसलमा गएर भन्ने, कोही बोल्दाखेरि पनि मास्क धारेर बोल्ने ओर्ने यस्तो स्थिति थियो। त्यो स्थितिबाट पनि हामीले त्यहाँ एवेरनेस क्रिएट गर्ने काम गऱ्यौँ पहिलो फेज। त्यसपछि हाम्रो कामको इफेक्टिभनेस हेरेपछि स्वास्थ्य मन्त्रालयले सबै जति पनि देखेपछि त्यो खालको जुन के अरे एउटा उत्साहजनक ढङ्गले एवेरनेस क्रिएट गर्नुपर्छ भन्ने कुरामा चाहिँ स्काउटले जुन खालको मोमेन्ट गर्यो त्यो मोमेन्ट पश्चात फेरि हामीले दोस्रो चरणको कार्यक्रम गरेका थियौँ दसैँ तिहारको बिचमा। त्यसपछि त्यो पनि एकदम सचेतन ढङ्गले चाहिँ फिल्डमा चाहिँ युवाहरूले चाहिँ स्काउटहरूले जुन खालको व्यवस्थापन गर्यो। त्यसपछि अनि हामीलाई फेरि हामी तेस्रो चरणमा गएका छौँ। अहिले तेस्रो चरणमा चाहिँ हामीले सबै 7 प्रदेशमा एवेरनेस क्रिएट गर्ने, अब त अहिले स्कुलहरू पनि खोल्न थालिसकेको छ। यी सबैमा जाने, ती ठाउँमा गएर स्कुलमा गएर चाहिँ एवेरनेस क्रिएट गर्ने मात्रै होइन कि पहिलो हामी धेरै ठाउँमा 7 ठाउँमा जाँदाखेरि 7 प्रदेशका राजधानीमा जाँदाखेरि कहीँ पनि मास्क लगाएको छैन, कसैले सोसियल डिस्टेन्स भन्ने कुनै थाहा छैन। अनि अर्को तपाईँलाई त्यो साबुन पानीले हात धुने कुरा पनि सुनेको मात्रै छ, त्यो केही गरेको छैन, खाँदा ओर्दा हिँड्दा कुनै कुराको ख्याल गरेको छैन। तर त्यहाँनिर सङ्क्रमण फैलिरहेछ, व्यापकता भइरहेछ, वास्ता नगरिकन हिँडिरहेको मास्कलाई फेरि अब होइन यहाँ पनि त गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अनि त्यसपछि हामीले युनिसेफ या स्वास्थ्य मन्त्रालय पनि उहाँहरूले पनि आफूले त्यो कुरा गर्नुभयो। हामी त्यसपछि हामी त्यो ढङ्गले अहिले 7 ठाउँमा 7 प्रदेशमा राजधानीहरूको र सहरका विभिन्न ठाउँमा जहाँ मेजर ठाउँमा चाहिँ समस्या त्यहाँ हामी गएका छौँ र अहिले हामी एवेरनेस क्रिएट गरिरहेछौँ। जस्तै यहाँले भनिहाल्नुभयो कि मास्कको पनि प्रयोग नगर्ने, सेनिटाइजर कसरी प्रयोग गर्ने भन्ने कुरा पनि थाहा छैन, हात धुने कुराहरू त्यो अवस्थामा थियो होइन। स्काउटले जुन अवेरनेसको कार्यक्रम गर्यो नि त्यसपछि केही सुधारहरू केही भएको छ? होइन, यसको सुधार त तपाईँले हेर्नु, हामीलाई स्काउटको ड्रेस देख्ने छ। तपाईँलाई म इन्ट्रेस्टिङ घटना पनि बताइदिन्छु। स्काउटको ड्रेस लाएर आउने हाम्रो त्यो युनिफर्मवाला सङ्गठन पनि भयो। ड्रेस लाएर आएको देखिसाथ त्यो पुलिस आए जस्तरी त्यो हुन्छ नि, त्यो के अरे मास्क हत्रपत्र तानिहाल्ने त्यो खालको स्थिति बनाएको थियो। भनेको त्यो खालको एवेरनेस चाहिँ क्रिएट भएको थियो, त्यो खालको चाहिँ जनचेतनाहरू क्रिएट गर्ने काम भएको छ। अहिले हामी व्यापक रूपमा जस्तो विभिन्न अहिले के अरे स्वास्थ्य मन्त्रालयले पोइन्ट आउट गरेको क्षेत्रहरू छन् अहिले के अरे देशभरिकै क्षेत्रहरूमा जहाँ बढी जनघनत्व हुने, जहाँ बढी भिडभाड हुने, जहाँ यसको अलिकति इम्प्याक्ट परेको कोभिडको इम्प्याक्ट परेको ठाउँ छ, ती ठाउँहरूमा चाहिँ अहिले व्यापक रूपमा स्काउट मोबिलाइजेसन भइरहेको छ। स्काउटहरूले डेली बिहानको गतिविधि उहाँहरूले बिहानको चाहिँ सबै टाइम चाहिँ र बेलुकाको टाइममा चाहिँ एवेरनेस क्रिएट गर्ने काम गरिरहेको छ। त्यहाँको रोबर रेन्जरहरू, त्यहाँको स्काउटहरूले त्यहाँको जुन अहिले यो मुभमेन्ट गरिरहेको छ, सोसियल्ली यसलाई चाहिँ बाँच्नुपर्छ, बचाउनुपर्छ, बाँच्ने कुरामा चाहिँ एउटा चाहिँ स्वयंसेवी भावना क्रिएट गर्नुपर्छ भन्ने कुरा चाहिँ देशव्यापी रूपमा चाहिँ स्काउटले त्यो अभियानको रूपमा लिएर गएको छ। त्यो अभियान सक्सेस पनि भइरहेछ र धेरै मान्छेलाई तपाईँलाई अहिले पनि भन्छ नेपालीहरूले हात धुन पनि जानेको छैन, त्यो सुम्म सिकाउने काममा हामीले गरेका छौँ। तपाईँलाई यी सबै कुरा भन्दाखेरि म सुरुमा हामी जतिखेर कोभिड भयो भनेर हामीलाई लकडाउनको कुरा चाहिँ हामी सुरु गर्दाखेरि हामीले हात धुनुपर्छ भन्ने कुराको एउटा जुन आउँदाखेरि हामीले देशका धेरै ठाउँमा देशभरिमै हामीले लगभग 200वटा ठाउँमा हामीले हात धुने चाहिँ अभियानकै रूपमा आफ्नै प्रोजेक्ट मार्फत हामीले आफ्नै प्रोजेक्ट मार्फत इमिडिएट हामी फिल्डमा जानुपर्छ भनेर हामीले हात धुने अभियानको रूपमा चाहिँ ठाउँ ठाउँमा स्टेसनहरू बनाएपछि त्यहाँ जताततै हात धुने अभियानको रूपमा सुरुवात भएको थियो। सरकारका धेरैवटा निकायहरूले आफ्नै ढङ्गले स्वतः ढङ्गले त्यहाँबाट चाहिँ हामीले सुरुवात गरेका थियौँ, त्यो कामहरू गतिविधि गर्न सुरुवात गरेका थियौँ। त्यो कुरा किन भनेको भन्दाखेरि यो सबै स्काउट बी प्रिपेयर भन्ने कुरा हुन्छ, जहिले तयार हो, जुनसुकै सङ्कट आउँदा पनि तयार हो भन्ने स्लोगनले त्यो काम गरेको छ। हरेक क्षेत्रमा आर्थिक पाटो त अवश्य नै आउँछ। यो अभियानमा चाहिँ आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ? अहिले चाहिँ हामी यसमा मेन अलि युनिसेफको सपोर्ट छ हामीलाई होइन। यो बिचमा चाहिँ पछाडि सेकेन्ड थर्डमा हामी गएपछि युनिसेफले चाहिँ उनीहरूसँग त्यो यो फिल्डमा जाने जनशक्ति उपलब्ध हुने, स्वास्थ्य मन्त्रालयले त कोअर्डिनेसन गर्ने साथ हामी टेक्निकल सपोर्ट गर्छौँ भन्नु। टेक्निकल सपोर्ट भनेको हामीले त्यहाँ फिल्डमा जानु पर्दाखेरि अब त्यहाँ बिहान बेलुका उनीहरू कुद्ने ओर्ने हुँदाखेरि उनीहरूलाई चाहिँ हामीले ट्रान्सपोर्टेसनहरू कसरी ल्याउने, कसरी भेला पार्ने भन्ने कुरा समस्या हुन्छ। त्यो काम हामी गर्दैन भन्दा त हामीले आफ्नो ढङ्गले आफ्नो म्यानेजमेन्ट हाम्रो सम्पूर्ण बजेटलाई कटौती गरेर भए पनि सेन्ट्रलाइज गर्छौँ।
किनभने योभन्दा महामारी यो खालको पेन्डेमिक समयमा योभन्दा सङ्कटपूर्ण अवस्था कहिले पनि आइपर्दैन, त्यस कारण यो बेलामा हामी अगाडि बढ्छौँ भन्ने हामीले नै सुरुवात गरेका थियौँ। तर त्यसपछि युनिसेफ होइन हामी नै सहकार्य गरेर तपाईँहरूसँग यो प्रोजेक्टलाई अगाडि बढाउन चाहन्छु भनेपछि उहाँहरूको फाइनेन्सियल सपोर्ट पनि भएको छ र हामी सँगसँगै नेपाली स्काउटको भोलिन्टियर सपोर्ट भएको छ, त्यसरी हामी जोइन्ट भेन्चरमा गइरहेछौँ। स्काउट चाहिँ हरेक समयमा चाहिँ एकदम तयारी अवस्थामा हुन्छ भनेर भनिहाल्नुभयो। यो महामारी, भूकम्प, बाढी पहिरो जस्ता विपत्तिहरूमा जुन सरकारले गर्ने एउटा एक प्रकारको जुन कार्य त छँदै नै छ, स्काउटले चाहिँ के गरेको छ? 72 सालको भूकम्पको बेलामा हामीले जुन खालको लिडिङ तपाईँलाई भन्नुपर्दाखेरि ठाउँ ठाउँमा भूकम्पमा चाहिँ जति पनि घटना भएको छ भूकम्पको बेलामा जो स्काउटको जति पनि मेम्बरहरू छ जति पनि छ कोही पनि घाइते भएन। त्यसको पछाडि के थियो भन्दाखेरि स्काउटको नलेजहरू थियो, त्यो ट्रेनिङहरू थियो, त्यो विपद व्यवस्थापनमा कसरी बाँच्ने बचाउने भन्ने कुरा अनौपचारिक शिक्षा दिने काम चाहिँ स्काउटले गरेको थियो। र त्यसमा पनि यो नेपाल सरकारको चाहिँ एउटा चाहिँ स्वयंसेवी सङ्गठन पनि हो, आफ्नो ऐनबाट सञ्चालित भएको, आफ्नै लगानीबाट सरकारले सञ्चालन गरेको सङ्गठन भएको कारणले गर्दाखेरि यो विश्वव्यापी नलेज पनि विश्वव्यापी सङ्गठन पनि हो। त्यस कारण यो विश्वव्यापी रूपमा चाहिँ एक खालको ट्रेनिङ दिने मान्छेहरू नै बाहिरबाट नै हामीसँग स्काउटमा चाहिँ म भोलिन्टियरिस्ट ट्रेनिङ दिन आउँछु भन्ने ठुल्ठुलो एक्सपर्टहरू यहाँ आउने गर्छन्, उहाँहरूले त्यो ट्रेनिङ दिनुहुन्छ। हामीले त्योभन्दा धेरै अगाडि जहिले पनि हामीले अघि तपाईँलाई भनिहालेँ नि बी प्रिपेयर भन्ने, हामी जहिले तयार हौँ भन्ने हाम्रो स्लोगन नै हो। त्यस कारण त्यो खालको कुनै पनि सङ्कट आउँछ तिमी पहिले नै तयार हुनुपर्छ। खाना होस् हिँड्दा होस् तपाईँलाई कहिलेकाहीँ केही पनि चिज हुँदैन, कसरी खाने कसरी आफू सेफ हुने त्यो कुरा समेत हामीले त्यो स्काउटिङ नलेजबाट सिकाइदिएको हुन्छ। कसरी आगो बाल्ने सङ्कटमा पनि आगो बाल्ने तरिकाहरू सिकाएको हुन्छ, सङ्कटमा खाना पकाउने कुरा सिकाएको हुन्छ, सङ्कटमा कुनै पनि कुरा सङ्कटको बेलामा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिकाइएको हुन्छ। त्यो कुराको नलेजले पनि काम गरेको छ। र भूकम्पको बेला भन्नुहुन्छ भने हामी साकुमा जतिखेर चाहिँ भूकम्पको धेरै ठुलो क्षति भएको छ, जसरी दरबार स्क्वायरमा जुन क्षति भएको थियो त्यहाँभित्रका सम्पत्तिहरूको सुरक्षा गर्ने बेलामा सबैभन्दा फ्रन्ट लाइनमा स्काउटलाई बाहेक कसैले पब्लिक छिर्न पनि दिएन। त्यहाँ गएर हामीले धेरै एउटा सुनको धेरै ठुलो घरका सम्पत्ति ठुल्ठुलो सम्पत्ति पुरिएको स्थितिमा त्यो सम्पत्ति हाम्रो चाहिँ कसैले लान सक्छ कोही छिर्न, पुलिस आर्मीहरूलाई छिर्न दिएको थिएन। स्काउट गरेर भट्टाभट निकालेर सम्बन्धित जसको क्षति भएको थियो उहाँहरूको हातमा हालिदिन थालेपछि उहाँहरूलाई स्काउटलाई त्यहाँ पनि एउटा खालको हाम्रो चाहिँ विश्वासयोग्य ढङ्गले चाहिँ हामीले चाहिँ स्वयंसेवी भूमिका निर्वाह गरेको। त्यस्तै गरी दरबार स्कुल यो स्क्वायरभित्र पनि हामी त्यहाँभित्र पनि स्काउटलाई फ्रन्ट लाइनमा लगेर त्यहाँभित्रका सम्पूर्ण सम्पत्तिहरूको व्यवस्थापन गर्ने काममा चाहिँ नेपाल स्काउटलाई खटाएको थियो। त्यसरी नेपाल स्काउटले एउटा विश्वासिलो आधारहरू क्रिएट गरेर विपदको व्यवस्थापनमा आफू सङ्गठित हुने र त्यसलाई व्यवस्थापन गर्ने कुरामा र आफ्नो इमान्दारिता सो गर्ने कुरा, आफ्नो विश्वासयोग्य भावना देखाउने कुरा पनि स्काउटले त्यो ठाउँमा गरेको थियो। त्यस कारण यी सम्पूर्ण कुरा कुनै बाढी पीडित होस् या जुनसुकै सङ्कट अहिले हाम्रो चाहिँ अघि तपाईँलाई मैले भने जुन यो कोभिडको लास उठाउने टिम छ त्यो टिम त अहिले टोटली आर्मी पुलिस डक्टरहरूलाई सबैलाई ट्रेनिङ गर्ने विपदको व्यवस्थापनको ट्रेनिङ गर्ने चाहिँ एउटा चाहिँ राम्रो इन्स्ट्रक्टरको रूपमा चाहिँ उनीहरू अहिले अगाडि आइरहेछ। महामारीको बेलामा चाहिँ विदेशतिर स्काउटले गर्ने काम कस्तो हुन्छ र नेपालमा कसरी गरिरहेको छ? हाम्रो कतिपय स्काउटहरू त्यो ट्रेनिङ लिन पनि विदेश पनि गएको हुन्छ, विदेशी ट्रेनरहरू पनि यहाँ आएर ट्रेनिङ दिने काम गरेको हुन्छ। र यसरी स्काउटिङ नलेजहरू चाहिँ ओल्ड वाइज रूपमा एउटै गाइडलाइन्समा चलेको हुन्छ र त्यसरी चाहिँ उनीहरूले प्रशिक्षित गर्ने काम गर्छ। त्यो काम चाहिँ हामी ओल्ड वाइज रूपमा एउटै खालको नलेजबाट गएको हुन्छ। अब काहीँ टेक्निकल समस्या हुन्छ, काहीँ केही हुन्छ, त्यो अर्को पार्ट हो। टेक्निकल अलिकति बढी इन्स्ट्रुमेन्टहरू भएको अलिकति धनी राष्ट्रहरूमा त्यो खालको अलिक बढी टेक्निकल सपोर्टहरूमा चाहिँ त्यसमा त्यो अनुसार नलेज हुन्छ। जहाँ अलिक गरिब राष्ट्र छ त्यसलाई डोनेट गरेर त्यो कुरा सिकाएर त्यो कुरा चाहिँ प्रयोग गर्ने कुरा सिकाउने क्रममा लागेको हुन्छ। त्यही मात्रै फरक हो। त्यो ठाउँमा गएन र अरू कसैले भनिदिनु पर्दाखेरि कसलाई चाहिँ सम्पर्क गर्न सकिन्छ? त्यहाँ हाम्रो चाहिँ अब अहिले त हामी अब सङ्गठनलाई त्यो ढङ्गले विस्तार पनि गर्दैछौँ। अहिले हामी प्रदेश स्तरीय रूपमा चाहिँ स्काउटको स्ट्रक्चरलाई लगिसकेका छौँ। अब हामी स्थानीय तहमा पनि लान्छौँ र प्रत्येक विद्यालयमा हामी चाहिँ अनिवार्य रूपमा स्काउटिङ गर्ने कुरामा हामी सरकारसँग पनि त्यो लबिङ पनि गरिरहेछौँ। अहिले सरकारसँग त्यो एडी सम्भावना पनि बढिरहेछ। यदि हामीले त्यो गऱ्यौँ भने हामी प्रत्येक घरको बालबालिका मार्फतै परिवारहरूलाई सेभ गर्ने कुरा सिकाउँछौँ र त्यो ढङ्गले जुनसुकै ठाउँमा प्रिपेयर छ भन्ने टिम चाहिँ एउटा चाहिँ दस्ताहरू चाहिँ प्रत्येक पालिकामा हुन्छ। अब कोभिड सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि चाहिँ सरकारले स्काउटलाई के कस्तो कुरामा सहयोग गरेको छ? हामी मेन त अब स्वास्थ्य मन्त्रालय हो यसको मेजर कुरा, उसको मेजर समस्याको विषय पनि सरकारको ह्यान्डलिङ गर्ने ठाउँ पनि त्यही भएको कारणले त्यहाँ मार्फत हामी स्वयंसेवी प्रचालन गर्ने कुरामा नेपाल स्काउटलाई चाहिँ उहाँहरूले बोलाएर त्यो हामी तपाईँहरू कसरी परिचालन हुनुहुन्छ भन्ने कुरा सरकारकै एउटा निर्देशनमा हामी त्यहाँ परिचालित पनि भएको र त्यसमा अब सँगसँगै अरू संस्था आउँदा युनिसेफ पनि आएको, अरू पनि संस्था आएको र त्यसरी उहाँहरूसँग सहकार्य गर्ने कुरामा एउटा टिम बिल्ड गर्ने कुरा स्वास्थ्य मन्त्रालय गर्यो। त्यो टिम बिल्डमा हामीले सँगसँगै काम गरिरहेछौँ, रेगुलर त्यसरी काम भएको छ। त्यो स्वास्थ्य मन्त्रालयको नेतृत्वमै हामीले काम गरिरहेको।
अहिलेको अवस्थामा अब विद्यालयहरू बिस्तारै बिस्तारै खुल्न थालेका छन् होइन, त्यो ठाउँमा चाहिँ कोभिड सङ्क्रमण नहोस् भन्ने तरिकाले स्काउटले कस्तो भूमिका खेल्न सक्छ त, के गरिरहेछ? अहिले हाम्रो चाहिँ स्काउटको जति पनि स्काउट मास्टरहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यो सेनिटाइजर कसरी गर्ने, डेस्क बेन्चमा सेनिटाइजर कसरी गर्ने, के अरे बसहरूमा सेनिटाइजर कसरी गर्ने, मास्क कसरी लगाउने, बच्चाहरूलाई हामी बढी बच्चाहरूमा केन्द्रीकृत भएर हाम्रो चाहिँ सम्पूर्ण भूमिकालाई चाहिँ बच्चाहरूलाई मास्क लगाउने तरिका सिकाउने, बच्चाहरूलाई चाहिँ सोसियल डिस्टेन्स राख्ने कुरामा, अनि स्कुलभित्रको चाहिँ डेस्क बेन्चहरूमा सेनिटाइजर गर्ने, उनीहरूको जति पनि बस्ने ठाउँहरूमा गाडीहरूमा सेनिटाइजर गर्ने र त्यो सेनिटाइज गर्नको लागि युज गर्ने मेसिनहरू युज गरेर त्यस ठाउँ ठाउँमा हामीले त्यो सपोर्ट गर्ने कुराहरूमा चाहिँ हामीले त्यो खालको ट्रेन गरिसकेका छौँ र धेरै स्काउट मास्टरहरूलाई त्यो खालको ट्रेनिङ दिएर उनीहरूले चाहिँ क्लासमा स्कुलको भित्र पनि ट्रेनिङ गर्छ र सँगसँगै अर्को पनि के रोल गर्छ भन्दाखेरि स्कुलको बच्चाहरूलाई अब त्यहाँभित्र पनि एवारनेस क्रिएट गर्ने, मास्क लगाउनुपर्छ, साबुन पानी हात धुने कुराहरू, हात मिच्ने तरिकाहरू त्यहाँको शिक्षकहरूको मार्फत हामीले उहाँहरूलाई त्यो सिकाउने र त्यो नलेज चाहिँ दिने काममा स्वतः रूपमा चाहिँ हामी नेपाल स्काउट त्यहाँ फ्रन्ट लाइनमा गएर त्यो काम गरिरहेको छ। त्यो ढङ्गले उनीहरूका गतिविधि गरेर घर घरमा हामीले चाहिँ हात धुने कुराहरू सिकाउने र स्कुलको बच्चाहरू मार्फत स्काउटको त्यहाँ ट्रुपहरू हुन्छ होइन, स्काउटको चाहिँ हामीले त्यसलाई ट्रुप भन्छौँ, युनिटहरू हुन्छ, त्यो युनिटहरूले चाहिँ त्यो ढङ्गले उनीहरूले नै साथीहरूलाई त्यो काम सिकाउने काम गर्छन् र आफ्नै साथीहरूलाई उनीहरूले सिकाउनको लागि हामीले पहिलो त्यो उनीहरूलाई ट्रेन गरिसकेका हुन्छौँ। त्यो ट्रेन गर्ने काम हामीले बटाबटी अहिले गरिरहेको छौँ र अनि यो कोभिडबाट बच्ने तरिकाहरू, कसरी बाँच्ने, गइसकेपछि घरमा के गर्ने, अनि स्कुलमा आउँदा के गर्ने, कति डिस्टेन्स राखेर बोल्ने, कसरी बस्ने भन्ने कुरा सबै सिकाउने काम चाहिँ हामीले त्यो काम गरिरहेका छौँ। जो स्काउटका स्टुडेन्टहरू छन् नि उनीहरूलाई चाहिँ स्कुलले तालिम दिन्छ कि स्काउट मास्टरहरूले चाहिँ स्कुलले अर्गनाइज गर्छ होइन, स्कुलले आफ्नो स्कुलको तयारी गर्दाखेरि आफ्नो स्कुल सुरु गर्दाखेरि अनि स्काउट मार्फत ती खालको कुराहरू चाहिँ हामीले दिने गर्छौँ र हामी त्यो स्काउट मास्टरले आफूसँग भएको सम्पूर्ण नलेज हामीले त्यसलाई टेक्निकल्ली हामीले चाहिँ नि डिजिटल मार्फतमा उसले सिकाउने काम गरिसकेका छौँ। धेरै कुरा हामीले ट्रेन गरिसकेका छौँ र हामीले मात्रै होइन के अरे एसिया पेसिफिक रिजनबाट चाहिँ त्यो खालको प्रशिक्षण दिने काम गरिरहेको छ। ओजमबाट वर्ल्ड स्काउट ब्युरोबाट पनि त्यसलाई सपोर्ट गरेर त्यो खालको चाहिँ ट्रेनिङ गरिसकेको छ र त्यसबाट चाहिँ हामीबाट उत्पादन भएको जति पनि उसलाई चाहिँ भर्चुअल मार्फत हामीले ट्रेनिङ गरेर त्यो खालको तयारी गरिरहेको छ। यी लगायतमा स्काउटले चाहिँ स्वास्थ्य क्षेत्रमा कस्ता कार्यहरू गरिरहेको छ? होइन, स्काउटको मेन कुरा भनेको जुन चाहिँ फर्स्ट एडमा चाहिँ स्काउट अगाडि हुन्छ। तपाईँले देख्नुहुन्छ नि जस्तो मास्क के अरे यहाँ हामीले लगाएको स्कार्फ लगाएको देख्नुहुन्छ नि, स्कार्फलाई कस्तो हुने कुनै पनि सङ्कटको बेलामा जस्तो तपाईँको हात खुट्टा भाँचियो भने पनि त्यो स्कार्फ खोलेर इमिडिएट त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, कसरी बाँध्ने, कसरी राख्ने, कसरी उठाउने, कसरी गर्ने भन्ने कुराको सम्पूर्ण कुराको त्यहाँ हुन्छ र हामी फर्स्ट एडको चाहिँ एउटा बक्स चाहिँ स्काउटको युनिटहरूसँग स्वतः रहेकै हुन्छ जहिले पनि र जहिले पनि कुनै पनि सङ्कटहरू जुन उनीहरू त अरू चाहिँ स्काउटिङ गर्नुपर्ने के अरे स्कुलको चाहिँ औपचारिक शिक्षा भने अनौपचारिक शिक्षा बढी गर्नुपर्ने हुँदाखेरि त्यो खालको प्रिपरेसनको लागि ती खालका चाहिँ के अरे टुल्सहरूलाई युज गर्ने, बोक्ने, लिएर जाने कुराहरू चाहिँ स्काउटले गरेको हुन्छ र त्यो त हामीले विपद व्यवस्थापनमा त्यो खालको ट्रेनिङ नै टोटल फोकस गरेर कसरी हामी के अरे सेभ गर्न सक्छौँ भन्ने कुरामै बढी नलेज दिएको हुन्छ। त्यस कारण यो नलेजले पनि हामीलाई त्यो खालको सहयोग गर्ने कुरामा सपोर्ट गरिरहेको गर्छ। आम जनमानसले चाहिँ कतिको चासो लिएका छन् होइन, जुन कोभिड नियन्त्रणमा उनीहरूको भूमिका चाहिँ कस्तो देख्नु भएको छ? होइन, सो त उनीहरू त अब नलेजको कारणले यो उनीहरूले हामीलाई राइट कुरा भनिरहेछ, यो राइट कुरा हामीले सुन्नुपर्छ, यो राइट कुरा पालना गर्नुपर्छ, अनि के छ वास्तवमा के लिएर आउनुभयो भनेर त्यो उनीहरूसँग इन्क्वायरी राखेर जिज्ञासा राखेर लिने बुझ्ने कामहरू त स्वतः के अरे सर्वसाधारणले गर्नु नै भएको छ। अझै अहिले हामी अर्को एउटा चाहिँ त्यो प्रोजेक्टको रूपमा चाहिँ प्रत्येक पालिका स्थानीय तहहरूसँग मिलेर स्वतः नेपाली स्काउटले त्यहाँको के अरे स्वयंसेवी भूमिका मार्फत मास्क वितरण गर्ने काम पनि सहयोग गर्ने तयारी गर्दैछौँ हामी र प्रत्येक घर घरमा चाहिँ पर्मानेन्ट मास्कहरू क्या त्यो मेडिकलको त्यो वासेबल मास्कहरू युज गरेर उनीहरू एउटा परिवारको एउटा मेम्बरलाई 2टासम्म मास्क दिने कि भन्ने हामी त्यो एउटा तयारी गर्दैछौँ, जसले गर्दाखेरि 1 महिनासम्म चाहिँ त्यो टिक्न सकोस् र उसले जहिले पनि मास्क लगाउनुपर्छ भन्ने कुरा जानोस् र घर घरमा गएर चाहिँ कसरी हात धुने भन्ने सुमो सिकाउनेको एउटा माइक्रो लेभलको म्यानेजमेन्ट हामी गर्न गइरहेको छौँ र नेपाल स्काउट, युनिसेफ र स्वास्थ्य मन्त्रालय मिलेर त्यो काम अगाडि बढाउने र त्यसरी नै प्रत्येक पब्लिकमा प्रत्येक एउटा चाहिँ के अरे घरको एउटा मेम्बर एउटा चाहिँ कुनै सर्वसाधारणलाई त्यो नलेज दिएर स्वास्थ्यबाट सेभ हुने कुराहरू चाहिँ हामी सिकाउने कुरामा नेपाल स्काउट लागिरहेको छ, त्यो काम गर्ने तयारी पनि गरिरहेको छ। भनेपछि यो देशव्यापी रूपमा अहिले के अरे पाइलट प्रोजेक्टको रूपमा चाहिँ जहाँ अलिक बढी सङ्क्रमण छ त्यो ठाउँमा हामी बढी फोकस गर्छौँ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो।
अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञसँगको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर यादव ढकाल। म बालरोग विशेषज्ञको रूपमा अल्का अस्पतालमा कार्यरत छु। म चाहिँ बिहान 7 बजेसम्म उठिसक्छु। बिहान उठेपछि म रेगुलर हरेक दिन 1 घन्टा जस्तो व्यायाम गर्छु। त्यसपछि चाहिँ म 2 गिलास मनतातो पानी पिउने गर्छु हरेक दिन। त्यसपछि चाहिँ 1 गिलास ग्रिन टी खाने गर्छु। त्यसपछि चाहिँ म त्यो ग्रिन टी सँगसँगै म बिहानको ब्रेकफास्ट लिन्छु। त्यसपछि म मेरो अस्पताल जान्छु। अस्पताल जाँदाखेरि चाहिँ अब अहिले त कोभिडको पेन्डेमिक छ हैन, म सबै अब यो जस्तै अहिले हामीले सबै कुराहरू सबै सावधानीहरू अपनाएर बिरामीहरूलाई हेर्ने गर्छु। त्यसपछि चाहिँ म अब दिउँसोको खाना अस्पतालमै खान्छु। म घरबाटै बनाएर लिएर जान्छु, त्यही नै खाना खाने गर्छु। त्यसपछि म आधा घन्टा जस्तो अस्पतालमै आराम गर्छु। त्यसपछि चाहिँ म फेरि मेरो ओपिडीहरू हेर्ने काम सुरु गर्छु। त्यसपछि म आफ्नो घर फर्किन्छु। घर फर्किँदाखेरि चाहिँ अब मेरो खानेकुराहरूमा चाहिँ घर आएपछि डिनर चाहिँ अलिक चाँडै खान्छु म अहिलेपछि भन्दा हैन। 7 बजीभित्र म डिनर खाइसक्छु। डिनरमा चाहिँ म सकेसम्म अलिकति बिहानको ब्रेकफास्ट चाहिँ म अलि हेभी खान्छु हैन। डिनर चाहिँ अलिकति म कम खान्छु। खानेकुराहरूमा चाहिँ जस्तै सबै आइटमहरू, फ्रुट्सहरू, भेजिटेबल्सहरू हैन, त्यो सकेसम्म अलिकति सबै कभर हुने हिसाबले म खाना खान्छु। त्यसरी खाने गर्छु। अनि 1-2 घन्टा चाहिँ अब 1 घन्टा जस्तो 1-1.5 घन्टा जस्तो त्यसपछि चाहिँ म अब पढ्ने गर्छु। दिउँसो बिरामी हेर्दाखेरि कहिलेकाहीँ अब हामी डक्टरहरूलाई पनि नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ हैन, त्यो कुराहरू बारेमा पढ्छु। कुनै आर्टिकलहरू, रिसर्चहरू हुन्छ हैन, त्यो पढ्छु। अनि 10 बजीतिर म सुतिसक्छु। मैले यसरी आफ्नो जीवनचर्या चलाइरहेको छु। हजुरहरूले पनि यसै गर्नुभयो भने अब अलिकति स्वस्थ हुन सक्नुहुन्छ होला यो महामारीको बेला। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो। र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ। र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी,
स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ, इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस् सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नेपालमा पछिल्लो अवस्था घट्दै गएको छ। कोरोना सङ्क्रमण दर कम भएको देखिए पनि वास्तविक रूपमा समुदाय स्तरमा कोरोनाको अवस्था भने अहिलेसम्म थाहा छैन। यही कुरा पत्ता लगाउन एन्टिजेन परीक्षण भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एन्टिजेन परीक्षण गर्दा पोजिटिभ नतिजा आएका व्यक्तिलाई कोरोना सङ्क्रमित सरह स्वास्थ्य उपचार गर्न निर्देशन समेत दिएको छ। आज हामीले यसबारेमा चर्चा गऱ्यौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको प्रयासको फलस्वरूप कोरोना सङ्क्रमण र मृत्युदर दक्षिण एसियाली मुलुकमै नेपालको कम छ। विभिन्न संस्थाहरूले पनि कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि सरकारलाई सहयोग गरिरहेका छन्। यसै सन्दर्भमा स्वास्थ्य संवाद प्रस्तुत गर्नुका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञसँगको सुझाव पनि प्रस्तुत गऱ्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमको बारेमा कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।